म अध्यक्ष अखिल नेपाल आदिवासी जनजाति महासङ्घ 28 विश्व आदिवासी दिवस 2079 तदनुसार 9 अगस्त 2022 को उपलक्ष्यमा विश्वभरि छरिएर बसेका नेपाली आदिवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यो वर्ष विश्व आदिवासी दिवसको मूल नारा परम्परागत ज्ञानको सञ्चारमा अथवा त्यसको प्रसारणमा आदिवासी जनजाति महिलाहरूको भूमिका भनेर आएको छ र त्यो किन राखिएको भनेदेखि महिलाहरू आदिवासी जनजातिको मात्र होइन कुनै पनि समुदायको संस्कृतिको उनीहरू चाहिँ संरक्षणहरू हुन् त्यसैले उनीहरूलाई सचेत बनाएर उनीहरूलाई प्रशिक्षित गरेर उनीहरूलाई चाहिँ तपाईँको राम्रोसँग एउटा प्रशिक्षण दिने भनेदेखि उनीहरूले नै आदिवासी जनजातिका संस्कार संस्कृतिहरू आफ्नो सन्तान दरसन्तानलाई प्रसारण गर्ने पुस्तान्तरण गर्ने काम गर्दछन् त्यसैले यो वर्ष त्यो खालको चाहिँ नि नारा तय गरेको होला भन्ने मलाई लाग्छ तर त्यो नारा संयुक्त राष्ट्रसङ्घले तय गरेर घोषणा गर्नुको साथसाथै अखिल नेपाल आदिवासी जनजाति महासङ्घले फेरि अहिले चाहिँ नि हामीले एउटा नारा चाहिँ बनाएका छौँ त्यो नारा भनेको सम्पूर्ण उत्पीडित जाति तथा वर्ग एक हौ पहिचानमा आधारित सङ्घीयताको निर्माण गरौँ अथवा स्थापना गरौँ भन्ने चाहिँ हामीले चाहिँ नारा तय गरेका छौँ त्यो नारा चाहिँ नै अहिलेको नेपालको समसामयिक सन्दर्भमा असाध्य सान्दर्भिक नारा चाहिँ बनाएको हो र अहिले म यही विश्व आदिवासी दिवसको शुभकामनाको सन्दर्भमा यो इन्डिजिनस टेलिभिजन 6 वर्ष होइन पुरा गरेर 7 वर्षमा लागेको अवसरमा म यो इन्डिजिनस टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्न चाहन्छु